हेलो भाइ एन्ड बहिनी, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी क्लास 4 को कम्प्युटरमा छौँ है। र हाम्रो युनिट रहेको छ युनिट 4। र योभन्दा अगाडिको युनिट हामीले युनिट 3 मा के पढाएको थियौँ त? कम्प्युटर सिस्टम भनेको के हो? र कम्प्युटर सिस्टम मध्ये हामीले हिजो इनपुट डिभाइसका बारेमा मात्र पढाएको थियौँ है। तर आज हामी त्यही कम्प्युटर सिस्टमको अर्को कम्पोनेन्ट वा अर्को पार्ट भनेको आउटपुट डिभाइसका बारेमा पढ्दैछौँ है। र यो युनिटमा हामीले के कुरा सिक्नेछौँ कि हामी कम्प्युटर चलाउँदाखेरि वा कम्प्युटर चलाइसकेपछि कम्प्युटरमा भइरहेको कामहरू हामीले कुन डिभाइसबाट, कुन हार्डवेयरबाट र कुन मेसिनबाट चाहिँ हामीले हेर्न सक्छौँ, सुन्न सक्छौँ र थाहा पाउन सक्छौँ। त्यस्तो टाइपको डिभाइसहरूको बारेमा आज हामी पढ्नेछौँ है। र हिजोसम्मको भिडियोमा भाइ बहिनीहरूलाई कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु है। र होमवर्क नआएको केसमा नि सोध्न पाइन्छ। कम्प्युटरको मात्र होइन, अरू सब्जेक्ट पनि हुन्छ नि त, म्याथ, इङ्ग्लिस, साइन्स सबैको सोध्न पाइन्छ है। ल अब हामी युनिट 4 सुरु गरौँ है। र सुरुमा हामी थोरै कुरा बुझौँ न त, आउटपुट डिभाइस भनेको के हो? तपाईहरुलाई हिजो पढ्नु भएको थियो हाम्रो कम्प्युटर सिस्टममा थोरै मात्र के जानेको थियौँ त, आउटपुट डिभाइसबाट हामीले चाहिँ कम्प्युटरमा भइरहेको कामहरू थाहा पाउन सक्छौँ, हेर्न सक्छौँ। तर आज हामी थोरै अझ डिटेलमा जाऊँ ल। गाह्रो चाहिँ छैन है, सजिलोमा एकदमै धेरै सजिलो छ। तर थोरै ध्यान दिएर चाहिँ सुन्नुपर्छ है। त्यसपछि होमवर्क गर्न र एक्जाम पास गर्न चाहिँ सजिलै सकिन्छ। हेर त, एकदमै इन्ट्रेस्टिङ टपिक पनि छ है। आउटपुट डिभाइसेस आर those devices which are used to get process result to the human by computer। हेर त, कति सजिलो रहेछ है। आउटपुट डिभाइस भनेको हाम्रो डिभाइस नै हो, मेसिन नै हो, जुन के कामको लागि हाम्रो युज हुन्छ त, कम्प्युटरमा भइरहेको कामहरू मान्छेले थाहा पाउन सकोस् त्यसको लागि युज भइरहेको हुन्छ। ल अब हामीले कुन तरिकाले थाहा पाउन सक्छौँ त, कुन मेसिनबाट कसरी थाहा पाउन सक्छौँ त्यो थोरै हामी जानौँ है। ल वी क्यान डिस्प्ले द रिजल्ट और इन्फर्मेसन टु द युजर। हेर है, हामीले डिस्प्ले गरेर पनि थाहा पाउन सक्छौँ अथवा आँखाले हेरेर पनि थाहा पाउन सक्छौँ। तर त्यो हेर्नको लागि हामीलाई कस्तो मेसिन चाहिन्छ त? एउटा हामीलाई मोनिटर, हुन तिमीहरूले टिभी भनेर चिनिरहेको हुन्छौ, तर हाम्रो मोनिटर हो है। यहाँ जुन स्क्रिनमा देखाइएको छ नि टिभी जस्तो, यसलाई हामी मोनिटर भन्छौँ। अर्को चाहिँ हाम्रो भिडियो। भिडियो भनेको डराउनु पर्दैन, भिजुअल डिस्प्ले युनिट भनिन्छ क्या हैन। जुन कुरालाई हामीले आँखाबाट हेर्न सक्छौँ त्यो सबै डिभाइसहरूलाई एज अ कमन भिडियो भन्छन्। अर्को छ हाम्रो एलसिडी, यो पनि मोनिटरको टाइप नै हो। त्यस्तै छ हाम्रो प्रिन्टर, प्लटर। हेर है, प्रिन्टर भनेको त्यही हाम्रो बुकहरू प्रिन्ट गर्छ नि मेसिन, त्यसलाई प्रिन्टर भनिन्छ क्या। तिमीहरूले कहिले काहीँ फोटोकपी गर्यो होला हैन, हुन तिमीहरूले फोटोकपी मेसिन भन्छौ, तर त्यसको नाम के हो त हाम्रो अहिले प्रिन्टर भनेर बुझ्नु है त्यसलाई, ठिक छ। ल र सँगसँगै हामी स्पिकरबाट पनि थाहा पाउन सक्छौँ रिजल्ट। तर फरक के छ त, प्रिन्टर मोनिटरबाट चाहिँ हामी आँखाबाट हेर्ने कुरा हो, स्पिकर चाहिँ हाम्रो कानबाट सुन्नेको लागि हो क्या, ठिक छ। स्पिकरबाट हामीले कसरी थाहा पाउँछौँ कि के काम भइरहेको छ? हामी सुनेर क्या। जस्तै गीत बज्छ नि त हाम्रो मोबाइलमा, हो त्यो बजेको कुराहरू हामीले आँखाले हेर्न सक्दैनौँ नि, त्यो त हावामा भएर जान्छ। हावा हामीले हेर्न सक्दैनौँ। त्यसकारण हामी स्पिकरबाट आएको आउटपुट के गर्छौँ त, सुनेर थाहा पाउन सक्छौँ। ल त्यसै गरी हामीले थोरै बुझ्नुपर्ने कुरा के छ, वी हेभ 2 टाइप्स अफ आउटपुट डिभाइस गिभेन एज फलोज। हामीसँग चाहिँ 2 तरिकाका आउटपुट डिभाइसहरू छन्। एउटा सफ्ट कपी आउटपुट डिभाइस, अर्को हाम्रो हार्ड कपी आउटपुट डिभाइस। यो कपीमा लेख ल, होमवर्कमा एकदमै धेरै काम लाग्छ हामीलाई यो सफ्ट कपी आउटपुट डिभाइस र हार्ड कपी आउटपुट डिभाइस।
ल यहाँ के चित्रहरू देखाएको छ मोनिटरको, जसलाई हामीले भिडियो पनि भन्छौँ। प्रिन्टर छ, प्लटर छ। प्रिन्टर भनेको चाहिँ हाम्रो सानो सानो कागजमा हाम्रो कपीको पेपरहरू प्रिन्ट गर्नको लागि हो। प्लटर भनेको हाम्रो ठुलो नक्सा हुन्छ नि, ठुल्ठुलो चित्रहरू, त्यो ब्यानरहरू हाम्रो झुन्डाएको हुन्छ नि, पसलमा लेखेर, किराना पसल के लेखेर हो, त्यस्तो ठुलो प्रिन्ट गर्नको लागि हाम्रो प्लटर युज हुन्छ। ल यो स्पिकर छ अर्को। स्पिकर भनेको हामीले सुन्ने कुराहरू हो। मोबाइलमा सानो हुन्छ, टिभीमा अलि ठुलो हुन्छ र एउटा छुट्टै पनि हाम्रो स्पिकर किन्न पाइन्छ। ठिक छ। ल अब हामी सफ्ट कपी भनेको के हो त्यो थोरै जानिहालौँ है। फेरि एकदम सजिलो छ है, त्यो डराउनु पर्दैन। कम्प्युटर भन्ने बित्तिकै धेरै भाइ बहिनी डराउँछन्, तर धेरैजना चाहिँ इन्ट्रेस्टेड हुन्छन् है, नयाँ कुरा पढ्न पाइन्छ भनेर। ल अब हामी बुझौँ न त, त्यो पहिलेदेखि देखिआएको कुराहरू बुझ्ने त हो नि, कसरी काम गर्छ, किन युज गरिन्छ होइन, त्यही कुरा बुझ्ने त हो नि। त्योभन्दा एक्स्ट्रा केही छ त छैन। ल हेर है, एकदम सजिलो छ। सफ्ट कपी आउटपुट इज टेम्पोररी आउटपुट which will disappear if electricity lack। सिम्पल भाषामा भन्दाखेरि सफ्ट कपी आउटपुट भनेको पनि हाम्रो आउटपुट हो, जसलाई हामी आँखाबाट हेर्न सक्छौँ वा कानबाट सुन्न सक्छौँ। तर यसको बेफाइदा के छ भन्दाखेरि हाम्रो इलेक्ट्रिसिटी नभएको केसमा हामीले हेर्न सक्दैनौँ। अर्थात् जबसम्म हाम्रो घरमा बत्ती छ, करेन्ट छ, त्यति बेलासम्म हामीले हेर्न पाइयो। बत्ती जाने बित्तिकै यसले केही पनि देखाउँदैन। त्यस्तो मेसिनहरूलाई, डिभाइसहरूलाई हामी सफ्ट कपी आउटपुट डिभाइस भन्छौँ है। ठिक छ। ल अर्को भनेको हाम्रो आउटपुट यिनीहरूले केमा दिन सक्छन्, टेक्स्ट हुनसक्छ, इमेज हुनसक्छ, साउन्ड, भिडियो। भनेको स्क्रिनमा देखिने हाम्रो लेटर हुनसक्छ, फोटो हुनसक्छ, साउन्ड पनि त सुन्न सक्छौँ, भिडियो पनि भयो क्या, यी सबै हुनसक्छन्। तर कस्तो हुनु पर्यो त, बत्ती जाने बित्तिकै यिनीहरू पनि गायब हुनु पर्यो क्या। जस्तो हाम्रो टिभीमा बत्ती भउन्जेल सबै हामीले हेर्छौँ, बत्ती जाने बित्तिकै केही पनि देखिँदैन। मोबाइल पनि हाम्रो त्यस्तै हो। फेरि मोबाइलमा बत्ती जाने बित्तिकै चाहिँ जाँदैन नभन्नु है, त्यहाँ ब्याट्री छ नि त पछाडि होइन, ब्याट्री निकालेपछि चल्छ त, चल्दैन नि। ब्याट्रीबाट होस् वा इलेक्ट्रिसिटीबाट, दुवै नभएको केसमा यदि हाम्रो आउटपुट हामीले हेर्न सक्दैनौँ भनेदेखि त्यसलाई हामी सफ्ट कपी आउटपुट भन्छौँ है। र द डिभाइस विच प्रोड्युस सफ्ट कपी आउटपुट इज कल्ड सफ्ट कपी आउटपुट डिभाइस। यो त सजिलो छ, सबैले बुझिसकेका छन्। जुन डिभाइसहरूले, मेसिनहरूले हाम्रो सफ्ट कपी प्रोड्युस गर्छ त्यो सबैलाई हामी सफ्ट कपी आउटपुट डिभाइस, जस्तो हाम्रो टिभी, मोनिटर, हाम्रो स्पिकर, मोबाइल सबै के हुन् त सफ्ट कपी आउटपुट डिभाइस। र सुरुमा हामीले जान्नुपर्ने कुरा के छ, मोनिटरको बारेमा थोरै चाहिँ हामीले जान्नु पर्यो है, फेरि गाह्रो छैन नि। मोनिटर इज एन भिजुअल कम्प्युटर डिस्प्ले विच प्रुभ्स होइन, हाम्रो प्रोभाइड्स हो, विच प्रोभाइड्स आउटपुट अन स्क्रिन। मोनिटरले हामीलाई आउटपुट कहाँ दिन्छ, वा मोनिटरले हाम्रो भित्र भइरहेको काम कहाँ देखाउने काम गर्छ, स्क्रिनमा। यसको पछाडि त धेरै काम भइरहेको हुन्छ, करेन्ट आउँछ, के कुरा हामीले जोडेको हुन्छौँ, तार सार होइन। तर यसले हाम्रो आउटपुट कहाँ देखाउँछ त स्क्रिनमा। हामीले टिभीको जतासुकै चले पनि यसमा के काम भइरहेछ त्यो सबै कुरा हामी स्क्रिनमा हेर्छौँ। अब रिमोटमा थिचौँ कि बटनमा थिचौँ कि तार जोडौँ, काम त भइरहेछ, तर त्यो भएको कामहरू हामीले कहाँ हेर्छौँ, स्क्रिनमा हेर्न सक्छौँ। यति मात्र हो है हामीलाई। इट गिभ्स आउटपुट टु द युजर बाई हेल्प अफ लाइट हिटिङ टु मोनिटर। र हामीले यो मोनिटरमा आउटपुट हेर्नको लागि कसरी हेर्न सक्छौँ त, यहाँनिर पछाडिबाट लाइट आइरहेको हुन्छ क्या, यहाँनिरबाट हाम्रो के टेक्निकहरू युज गरेर चाहिँ यहाँनिर स्क्रिनमा लाइट फाल्छ, त्यही लाइट आएर हाम्रो स्क्रिनमा ठोकिन्छ अनि हामीले हेर्ने हो क्या। यति कुरा छ है। र आजकल हामीसँग यस्तो पुरानो टाइपको मोनिटर मात्र नभएर अरू पनि डिफ्रेन्ट टाइपको मोनिटरहरू छन् है, जस्तो हाम्रो सिआरटी, एलसिडी, एलइडी र प्लाज्मा डिस्प्ले। हेर है, हामीसँग डिफ्रेन्ट टाइपको डिभाइसहरू छन् जुन हामी आँखाबाट हेर्न सक्छौँ। एउटा त हाम्रो यो सिआरटी मोनिटर भयो, पुरानो
CRT भनेको यस्तो पछाडि डब्बा भएको, LCD LED र प्लाज्माको हाम्रो पछाडि फ्ल्याट हुन्छ क्या, एकदम फ्ल्याट हुन्छ, पछाडि यस्तो बक्सा निस्केको हुँदैन है। ठिक छ ल। त्यसपछि नेक्स्ट आउँछ हाम्रो स्पिकर। एकदम सजिलो छ है फेरि स्पिकर, डराउनु पर्दैन, पहिलेदेखि देखिआएको कुरा त हो नि, चित्रमा हेर्न सक्छौँ। यो पनि स्पिकर हो, यो हेडफोन पनि स्पिकर हो क्या। स्पिकर चाहिँ हेडफोनको यहाँनिर हुन्छ है, यो हामीले निकालेर फुटाएर हेऱ्यौँ भनेदेखि स्पिकर हाम्रो यहाँनिर पाइन्छ। एयरफोनमा नि त्यही हो, हामीले यो पार्टलाई फुटाएर हेऱ्यौँ भनेदेखि यहाँ पनि हाम्रो स्पिकर हुन्छ। त्यसै गरी अरू पनि छन् हाम्रो डिफ्रेन्ट। ठुलो हाम्रो साउन्ड सिस्टम होस्, सबैमा के युज भएको हुन्छ त, कुनै न कुनै ठाउँमा स्पिकर राखेकै हुन्छ। अब बुझिहालौँ न त, यी सबै स्पिकरले हाम्रो काम चाहिँ के गर्छ र कसरी गरिरहेको हुन्छ त। अ स्पिकर इज अ आउटपुट डिभाइस प्रोभाइड्स अ आउटपुट इन फर्म अफ साउन्ड। स्पिकर पनि हाम्रो आउटपुट डिभाइस हो, यसले पनि भित्र के काम भइरहेको छ हामीलाई देखाउँदैन, सिधा मान्छेले बुझ्ने कुराहरू मात्र दिन्छ। अब भित्र तार छ, हाम्रो करेन्ट गइरहेछ, बत्ती सत्ती बलिरहेको हुन्छ होइन, हामीलाई के मतलब छ त, छैन नि। यसले हामीलाई के दिन्छ त, साउन्ड चाहिँ दिने काम गर्छ। भिडियोको भनौँ, अडियोको, गीतको, सबै कुराहरूको यसले साउन्ड दिन्छ। त्यो साउन्डहरू के गर्न सक्छौँ हामी मान्छेले चाहिँ सजिलैसित बुझ्न सक्छौँ। इट युजेज इलेक्ट्रिसिटी टु अपरेट इट फाइनली प्रोड्युस एन आउटपुट। यसले पनि यत्तिकै काम गर्दैन, यसलाई पनि हाम्रो इलेक्ट्रिसिटी चाहिन्छ, बिना इलेक्ट्रिसिटी काम गर्दैन। मान्छेले खाना चाहिए जस्तै यहाँ हाम्रो स्पिकरहरूलाई इलेक्ट्रिसिटी चाहिन्छ। के गर्नको लागि त, यिनीहरूले आफूले चाहेको कामहरू गर्नको लागि। त्यसै कारणले हामी यी सबैलाई सफ्ट कपी आउटपुट डिभाइस भन्छौँ। किन भन्दाखेरि जब हाम्रो इलेक्ट्रिसिटी जान्छ, हाम्रो बत्ती जान्छ, करेन्ट भनौँ वा बत्ती भनौँ, त्यसपछि चाहिँ यसले हाम्रो आउटपुट केही पनि हामीलाई दिँदैन क्या। त्यस कारण यिनीहरूलाई सफ्ट कपी आउटपुट डिभाइस भनिन्छ। र आजकल हाम्रो यो स्पिकर के गरिएको छ त, इट इज इम्बेडेड इन कम्प्युटर एन्ड मोबाइल। लगभग अहिले जति पनि हाम्रो ल्यापटपहरू, कम्प्युटरहरू, मोबाइलहरू आउँछन्, त्यो सबैमा हाम्रो स्पिकरहरू बाई डिफल्ट राखिएको हुन्छ है, पहिलेदेखि राखिएको हुन्छ, हामीले एक्स्ट्रा किन्नु पर्दैन। हुन त धेरैले किनेर हुन्छन्, कसैले इयरफोन किन्छन्, कसैले ब्लुटुथवाला फोन, कसैले ठुलो हेडफोन किन्छन् होइन, त्यो चाहिँ एक्स्ट्रा किनेको हो। तर हाम्रो मोबाइल किन्ने बेला पहिलेदेखि स्पिकर पनि आएको हुन्छ है। ठिक छ, त्यही कुरा यहाँ भनिएको छ, वी क्यान अल्सो बाई अ एक्सटर्नल स्पिकर एज आवर रिक्वायरमेन्ट। हामीलाई खोजेअनुसार वा चाहेअनुसार हामीले एक्स्ट्रा स्पिकर पनि किन्न सक्छौँ। जस्तै यहाँ हेर्नु ठुल्ठुलो स्पिकर छ, हेडफोन छ, इयरफोन छ, कुन चाहियो तिमीलाई है, त्यो तिमीहरूले किन्न पनि सक्छौ। ल, त्यसपछि नेक्स्ट पार्टमा रहेको छ हाम्रो हार्ड कपी आउटपुट। सफ्ट कपी त हामीले बुझ्यौँ, जबसम्म इलेक्ट्रिसिटी हुन्छ तबसम्म काम गर्छ, मान्छेले चाहेको कुराहरू देखाउँछ, सुनाउँछ, के काम गर्छ होइन। तर जब इलेक्ट्रिसिटी जान्छ त्यसपछि चाहिँ सबै गायब हुन्छ क्या, हामीले केही पनि हेर्न पाउँदैनौँ, बत्तीको लागि कुरेर बस्नुपर्ने हुन्छ। तर हामी बुझौँ न, यो हार्ड कपी आउटपुट भने के हो र यो हाम्रो सफ्ट कपी आउटपुट भन्दा के कुरामा फरक छ है। हार्ड कपी अल्टरनेटिभली रिफर टु एज अ पेपर कपी। सिम्पल भाषामा भन्दाखेरि हार्ड कपीले हामीले अर्को के नाम पनि दिन सक्छौँ त, पेपर कपी। हाम्रो पानामा जुन कुरा हामीले देख्छौँ नि, किताबको कपीको, फोटो कपीको, हाम्रो नर्मल A4 पेपरको, त्यसमा जे कुरा लेखिएको हुन्छ त्यो नै हाम्रो के हो त, हार्ड कपी आउटपुट हो क्या। त्यो पनि त हामीले आँखाले हेर्ने त हो नि होइन। ल, इट वाज अ टर्म युज टु डिस्टिङ्ग्विस इट फ्रम सफ्ट कपी। हेर है, यो हाम्रो हार्ड कपी आउटपुट किन युज गरियो त, सफ्ट कपी आउटपुट भन्दा चाहिँ केही नयाँ टर्म राखौँ, नयाँ शब्द प्रयोग गरौँ, नयाँ वर्ड युज गरौँ भनेर चाहिँ के गरिएको हो त, यसलाई ल्याइएको हो क्या। ठिक छ ल। सफ्ट कपीलाई हामी इलेक्ट्रोनिक फर्म पनि भन्छौँ। किन त, जबसम्म इलेक्ट्रिसिटी छ तबसम्म देखाउँछ, इलेक्ट्रिसिटी जाने बित्तिकै हामीले हेर्न सक्दैनौँ, सुन्न पनि सक्दैनौँ के। ल, अर्को छ हाम्रो
हार्ड कपिज अलाउज डाटा टु बी रिड विदाउट द निड अफ कम्प्युटर। हामीले हार्ड कपी आउटपुट के गर्न सक्छौँ? कम्प्युटर नभए पनि हेर्न सक्छौँ, पढ्न सक्छौँ, जान्न सक्छौँ। जस्तो तिमीहरूले यो भिडियो हेरिरहेको छौ होइन, अब भिडियो तिमीहरूको मोबाइल अफ भयो भनेदेखि, अब ब्याट्री सक्यो भनेदेखि हेर्न सक्छौ त? सक्दैनौ नि। तर तिमीले यही कुरा यदि मैले तिमीलाई प्रिन्ट गरेर किताबमा दिएँ होइन, बुकमा छापेँ भनेदेखि तिमीले के गर्न सक्छौ त? बत्ती होस् नहोस् मतलब छैन, तिमी बुक पल्टाएर पढ्न पनि सक्छौ क्या। त्यसकारण हाम्रो हार्ड कपीमा के फाइदा हुन्छ त? इलेक्ट्रिसिटी नभए पनि हामीले पढ्न चाहिँ सक्छौँ है। त्यो चाहिँ हाम्रो लागि एकदमै बेस्ट कुरा हो। द डिभाइस विच क्यान प्रोड्युस आउटपुट अन पेपर कल्ड हार्ड कपी आउटपुट डिभाइस। जुन डिभाइसहरूले, जुन मेसिनहरूले हाम्रो आउटपुट यदि पेपरमा दिन सक्छ भनेदेखि त्यो सबैलाई हामी हार्ड कपी आउटपुट डिभाइस भन्छौँ। जस्तो हामी प्रिन्टर भनौँ, प्लटर भनौँ होइन, तिमीहरूलाई फोटोकपी मेसिन भनेर नि बुझिरहेको हुन्छौँ। त्यो सबैले के गर्छ त? पेपरमा चाहिँ हाम्रो आउटपुट दिन्छ क्या। त्यसै कारण हामी ती सबैलाई हार्ड कपी आउटपुट डिभाइस भन्न सक्छौँ। किन हार्ड कपी भन्ने त? हाम्रो बत्ती होस् या नहोस् हामीले आउटपुट हेर्न सक्छौँ। तर सुरुमा चाहिँ चाहियो है, सुरुमा प्रिन्ट गर्ने बेला, फोटोकपी गर्ने बेला चाहियो। पछि नभए पनि हामीले आरामले पढेर हेर्न चाहिँ सक्छौँ है। ल अब हामी पढौँ न त, हामीसँग कस्तो टाइपको प्रिन्टरहरू छन् है। ठिक छ। ल फेरि एकदमै सजिलो छ, गाह्रो केही छैन। सुरुमा चाहिँ हाम्रो डट म्याट्रिक्स प्रिन्टर, र यो डट म्याट्रिक्स प्रिन्टरको चित्र चाहिँ यतातिर दिएको छ है। यो चाहिँ धेरै पहिले है, एकदमै धेरै पहिले सुरुमा युज हुने प्रिन्टर हो, पुरानो हो होइन। बुझौँ न के काम चाहिँ गर्ने रहेछ त। हुन त सबैले पेपरमै प्रिन्ट गर्ने हो, तर हाम्रो धेरै कुरामा चाहिँ फरक हुन्छ है हरेक प्रिन्टरहरू, जुन हामी अब बिस्तारै पढ्दै जानेछौँ। डट म्याट्रिक्स प्रिन्टर इज अ टाइप अफ प्रिन्टर इन विच इट युजेस पिन इम्प्याक्टिङ एन इङ्क रिबन टु प्रिन्ट। डट म्याट्रिक्सले पनि हाम्रो प्रिन्ट गर्छ, तर कसरी प्रिन्ट गर्छ त? यसमा हाम्रो पिनहरू युज भएको हुन्छ क्या, ठ्याक्कै ठ्याङ यसरी पिनहरू युज भएको हुन्छ। र यो पिनहरू डाइरेक्ट हाम्रो कागजमा पर्दाखेरि के हुन्छ? कागज त च्यातिन्छ। त्यसकारण हाम्रो बिचमा रिबन युज गरिएको हुन्छ क्या, ताकि हाम्रो पेपर चाहिँ नच्यातोस् क्या। ठ्याक्कै हाम्रो यहाँ पेपर हाल्ने हो, अनि यहाँनिर हाम्रो रिबनहरू राखिएको हुन्छ क्या। पिन गएर हाम्रो यो रिबनमा ठोकिन्छ, रिबन गएर कागजमा ठोकिन्छ, अनि हाम्रो प्रिन्ट भइरहेको हुन्छ है। तर यसको चाहिँ बेफाइदा छ है। दिज क्यानट प्रिन्ट अ हाई क्वालिटी आउटपुट इन प्रिन्टर एन्ड आर कस्टली एज वेल। सुरुको केसमा है, डट म्याट्रिक्स प्रिन्टर हाम्रो कस्तो थियो त? एक त महँगो हो नि प्रिन्ट गराउन यसबाट, सँगसँगै यिनीहरूले हाई क्वालिटी आउटपुट नदिने क्या होइन। जुन हामीलाई चाहिन्छ त एकदम फ्रेस सफा चाहिन्छ। तर यो पहिलेको प्रिन्टर भएको कारणले वा हाम्रो एकदमै धेरै पुरानो प्रिन्टर भएको कारणले यसको क्वालिटी चाहिँ त्यस्तो राम्रो थिएन। प्रिन्ट चाहिँ अलि हाम्रो मधुरो हुने होइन, सोचेको जस्तो नहुने चाहिँ हुन्थ्यो। अर्को चाहिँ हामीसँग इङ्कजेट प्रिन्टर। अब नाममै इङ्क आइसक्यो, धेरैजनालाई थाहा पायो होला कि पक्का यो इङ्कजेट प्रिन्टरमा प्रिन्ट गर्नको लागि इङ्क चाहिँ युज हुन्छ, मसी युज गरेर यसले प्रिन्ट गर्ने गर्छ भन्ने कुरा थाहा पायो होला। त्यही पनि थोरै हामी बुझिहालौँ न। सजिलो छ है इङ्कजेट प्रिन्टर। तल चित्र पनि दिएको छ, यस्तै हुन्छ हाम्रो इङ्कजेट प्रिन्टर। इट इज एन आउटपुट डिभाइस विच गिभ्स आउटपुट बाई प्रिन्टिङ इमेज एन्ड टेक्स्ट इन पेपर होइन। इङ्कजेटले नै हाम्रो के गर्ने गर्दछ त? जति पनि आउटपुट छ त्यो सबै उसले पेपरमा चाहिँ हाम्रो दिने काम गर्छ। चाहे चित्र प्रिन्ट गरोस् वा हाम्रो लेटरहरू प्रिन्ट गरोस्, सबै उसले कहाँ देखाउँछ त? हाम्रो पेपरमा देखाउँछ। इट युजेज ड्रप अफ इङ्क टु प्रिन्ट अन सिट अफ पेपर। यसले चाहिँ हाम्रो मसीको सानो थोपाहरू क्या होइन, सानो थोपाहरू युज गरेर चाहिँ प्रिन्ट गर्छ। तर थोपा चाहिँ यसले के गर्छ त? हाम्रो पेपरमा फालेर प्रिन्ट गर्छ है। यही मसीहरू हुन्छ होइन, यो मसी हामीले यहाँनिर राख्ने हो,
यो भित्र राख्ने ठाउँ हुन्छ, हामीले खन्याइदिने हो अनि अन गरिदिने हो क्या, हैन। त्यसपछि यसले के गर्छ त आफै मसिलिन्छ, आफै सानो सानो थोपा पेपरमा फालेर चाहिँ यसले प्रिन्ट गरिदिने काम गर्छ है। भयो ल। मेन्टेनेन्स अफ दिस टाइप अफ प्रिन्टर इज कस्टली। यो जुन हाम्रो प्रिन्टर छ नि इङ्कजेट प्रिन्टर, यसको मेन्टेनेन्स चाहिँ एकदमै धेरै महँगो हुन्छ क्या। केही बिग्रियो भनेदेखि बनाउनलाई धेरै महँगो पर्न जान्छ। र सँगसँगै यसको अर्को फाइदा के छ त, इङ्क अफ टाइप प्रिन्टर इज नट सपोर्टेड बाई अदर प्रिन्टर। यहाँनिर वान छोटिएछ। यदि एउटा कम्पनीको इङ्क हो भनेदेखि अर्को कम्पनीको प्रिन्टरमा चल्दैन क्या। जस्तो हाम्रो मोबाइलहरूमा हुन्छ नि, एउटा कम्पनीको मोबाइलमा हामीले अर्को कम्पनीको ब्याट्री हाल्यो भनेदेखि चल्छ त, चल्दैन नि, कि चल्या छ धेरै कुरा मिल्दैन, हैन। त्यसै गरी हाम्रो इङ्कजेट प्रिन्टरमा यदि हाम्रो यो इपिएसओएन कम्पनीको प्रिन्टर हो भनेदेखि हामीले सोनी कम्पनीको, ब्रदर कम्पनीको, क्यानन कम्पनीको प्रिन्टरमा लगेर इङ्क हाल्यो भनेदेखि सपोर्ट नगर्न पनि सक्छ है। यसको चाहिँ हाम्रो एउटा बेफाइदा छ। ल, यति बुझ्यो। लास्टमा छ हाम्रो लेजर प्रिन्टर। हेर है, यही हो हाम्रो लेजर प्रिन्टर। यो चाहिँ धेरैले हेऱ्यो होला हैन। प्राय हाम्रो सबैभन्दा धेरै चलेको अहिले भनेको लेजर प्रिन्टर नै हो। इट इज अल्सो अ हार्डवेयर which gives output by printing image and text in paper। लेजर प्रिन्टरले पनि हाम्रो आउटपुट दिन्छ वा मान्छेले बुझ्ने कुरा दिन्छ हैन। र त्यो सबै यसले कुन कुन फर्ममा दिन्छ त, चित्र र टेक्स्टकै फर्ममा दिन्छ र अलवेज पेपरमा दिन्छ है। प्रिन्टरले कहिले पनि हाम्रो टिभी जस्तो स्क्रिनमा आउटपुट दिँदैन, यसले अलवेज हाम्रो पेपरमा दिन्छ। बट इट युजेस लेजर लाइट फर प्रिन्टिङ अन पेपर। नामै लेजर प्रिन्टर छ भनेपछि यसले प्रिन्ट गर्नको लागि के युज गर्ने रहेछ त, लेजर लाइटको चाहिँ युज गर्ने रहेछ है। योभन्दा अगाडि इङ्कजेट थियो, यसमा हाम्रो मसी युज गरेर प्रिन्ट हुन्थ्यो। योभन्दा अगाडि हामीले डट म्याट्रिक्स पढ्यौँ, यसमा चाहिँ हाम्रो पिन युज गरेर र रिबन युज गरेर प्रिन्ट भएको थियो। त्यसै गरी हामीले यहाँभन्दा अगाडि दुईटा आउटपुट डिभाइस पढ्यौँ, हाम्रो स्पिकर र मोनिटर। दुवैले आउटपुट दिनको लागि के युज गर्थ्यो त, इलेक्ट्रिसिटी युज गर्थ्यो। ल, यति छ हाम्रो आजको कुराहरू भाइ। र नबुझेको कुराहरू सोध्न पाइन्छ भाइ बहिनी हो। र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु है। र आफ्नो साथीहरूलाई पनि भन्नु कि यहाँनिर चाहिँ यस्तो यस्तो कुराहरू फ्रीमै पढ्न पाइन्छ भनेर। ल, थोरै हामी आज बुझिहालौँ न त के कुरा पढ्यौँ। फर्स्टमा हामीले के थाहा पायौँ त, आउटपुट डिभाइस भनेको के हो र किन युज गरिन्छ त भन त। अब कम्प्युटरमा धेरै काम भइरहेको हुन्छ, हामीलाई सबै जान्न जरुरी छ त छैन नि। मान्छेलाई के चाहिएको छ त्यो सबै थाहा पाउनको लागि हैन। र हाम्रो कम्प्युटरमा के काम भइरहेको छ त्यो सबै लुकाएर चाहिने कुराहरू मात्र हेर्नको लागि, सुन्नको लागि युज गरिने मेसिनलाई हामीले के भन्यौँ त, आउटपुट डिभाइस भन्यौँ। जसमा हामीले दुईटा पढ्यौँ, एउटा सफ्ट कपी आउटपुट, अर्को हाम्रो हार्ड कपी आउटपुट। सफ्ट कपी आउटपुट भनेको जति बेलासम्म करेन्ट छ, इलेक्ट्रिसिटी छ, त्यति बेलासम्म हेर्न र सुन्न पाइयो। इलेक्ट्रिसिटी जाने बित्तिकै हामीले केही पनि गर्न पाएन। तर हाम्रो अर्को थियो हार्ड कपी आउटपुट। हार्ड कपी आउटपुटमा हामीलाई के फाइदा छ त, सुरुमा आउटपुट निकाल्ने बेला हामीलाई इलेक्ट्रिसिटी चाहियो, तर एकचोटि हाम्रो आउटपुट पेपरमा निस्किसकेपछि वा पेपरमा हामीले पाइसकेपछि दोहोऱ्याएर के गर्नु परेन त, इलेक्ट्रिसिटीको युज गर्नु परेन। अब एकचोटि बुकमा प्रिन्ट भइसकेपछि हामीलाई इलेक्ट्रिसिटी चाहिन्छ त, चाहिँदैन नि हैन। ल, आजलाई हामी यति नै गर्छौँ है। र नबुझेको कुराहरू सोध्नु होला, होमवर्क पनि सोध्न पाइन्छ है। मैले पहिले भनिसकेको छु, कम्प्युटरको मात्र होइन अरूको पनि पाइन्छ। र हाम्रो क्लास 4 को मात्र भिडियो होइन है, क्लास 1 देखि लिएर 10 र 10 सम्म मात्र होइन है, एकदमै धेरै ठुल्ठुलो दाइ दिदीहरूले पढ्ने सब्जेक्ट पनि सबै पाइन्छ। आफ्नो दिदी दाइहरूलाई पनि देखाउन सक्नुहुन्छ है हाम्रो च्यानल। ल, यति भन्दै म चाहिँ आजको लागि बिदा माग्छु है। राम्ररी पढ्नु, राम्ररी लेख्नु हैन, एक्जाम पनि पास गर्नु र नबुझेको कुराहरू
हामीलाई तल चाहिँ कमेन्ट गर्नु है। कमेन्ट गर्न आउँछ नि, आएन भनेदेखि मम्मीलाई सोध्नु, मम्मीलाई आउँदैन भनेदेखि हामीलाई चाहिँ कल गर्नु। कल कतिमा त 9849595895 मा चाहिँ कल गर्नु है। ल हस् त, धन्यवाद।